नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम नेपालीमा अत्यास सिर्जना गरेको छ। झट्ट हेर्दा पेट्रोल डिजेलको मूल्य बढे जस्तो देखिए पनि यसले नागरिकहरूलाई बहुपक्षीय रूपमा असर पारिरहेको छ। आजको समाचारमा मूल्य वृद्धिको मारमा परेका नागरिकलाई केही राहत प्रदान गर्न सरकारले गरेको प्रयास अन्तर्गत पेट्रोलमा प्रति लिटर 20 र डिजेलमा 29 रुपैयाँले मूल्य घटाइएको विषय छ। त्यसबाहेक मतदाता नामावली दर्ताका लागि घरबाटै विवरण भर्न सकिने गरी हुँदै गरेको व्यवस्था अनि 51 वर्षपछि पुरानै स्थानमा स्थापित दैलेखको सुन्दरी तोपको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। सरकारले पेट्रोलमा प्रति लिटर 20 र डिजेलमा 29 रुपैयाँ घटायो। पेट्रोलको मूल्य लिटरमा 179 रुपैयाँ कायम। घटेको मूल्य आजै राति 12 बजेदेखि लागू हुने। मतदाता नामावली दर्ताका लागि कार्यालयमै पुग्नुपर्ने प्रक्रियाको अन्त्य गर्ने तयारी। घरबाटै विवरण भर्न सकिने व्यवस्था हुँदै। दैलेख स्थित ऐतिहासिक सुन्दरी तोप 51 वर्षपछि आफ्नै स्थानमा स्थापित। ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्य। विश्वभर 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित। झन्डै 2/3 बालबालिका द्वन्द्वग्रस्त देशका रहेको राष्ट्रसङ्घको भनाई। र पछिल्लो समय स्थानीय तहहरूले खेल क्षेत्रको विकासमा जोड दिँदै दाङको लमहीमा सुविधा सम्पन्न ब्याडमिन्टन कबड हलको निर्माण। समाचार अब विस्तारमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले पेट्रोलमा 20 रुपैयाँ र डिजेलमा 29 रुपैयाँ मूल्य घटाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। जसअनुसार हाल पेट्रोलमा 179 रहेकोमा 20 रुपैयाँले घटेर 179 रुपैयाँ कायम भएको छ। यस्तै डिजेलमा 192 बाट 29 रुपैयाँ घटाएर 163 रुपैयाँ कायम गरिएको छ। नयाँ मूल्य आजै राति 12 बजेदेखि लागू हुनेछ। यसैबीच सरकारले दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण र खाद्य वस्तुको अभाव हुन नदिन प्रभावकारी बजार अनुगमन पनि गर्ने भएको छ। सरकारी कार्यालयमा विद्युतीय सवारी पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय चुलो र विद्युतीय सवारी साधनमा प्रोत्साहन गरिने मन्त्री बडुले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको खपत कम गर्न अन्य मुलुकको असल अभ्यासलाई पनि अध्ययन गरेर विज्ञहरूसँगको परामर्शपछि निर्णय लिने र हालको निगमको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन पनि कार्यदलले सुझाव दिएपछि कार्यान्वयनमा लगिने समेत मन्त्री बडुले बताउनु भएको छ। सरकारले आज मध्यरातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाउने घोषणा गरेको छ। यसै सन्दर्भमा आज हामीले मूल्य घटाएर नागरिकलाई सहजता बनाउने सरकारको प्रयासबारे तपाईँको धारणा के छ भनेर कपिल वस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले धेरै मार्का पारेछ, धेरै उचाइ गरिदिएछ। पेट्रोलको दाम धेरै बढाइदिएछ। मान्छेहरू विपत्तामा दुःखमा छन्। त्यही कारणले 20 रुपियाँ घटेको कारणले 20 रुपियाँमा हुँदै हुन्न। पहिला जस्तो नेपालमा इन्डियाको बराबरी थियो, त्यही कारणमा अहिले बराबरी गरिदिनुहोस् त राम्रो हुन्छ। पहिला इन्डियाभन्दा हामी कहाँ तेल सस्तो थियो, 10 रुपियाँ जति सस्तो थियो नेपालमा तेल। अहिले चाहिँ इन्डियामा सस्तो छ। त्यसकारण तेलको दाम 20 रुपियाँ लिटर प्रति लिटर घट्यो। अलि खुसी नै छ। तर पनि जुन पहिलाको रेट थियो त्यो त्यसै अनुपातमा गरिदिएको भए सरकारले त्यो धेरै राम्रो हुन्थ्यो। अहिले 20 रुपियाँ घटाएको सरकारले राम्रै गर्यो। त्यसमध्ये अझै इन्डिया जुन हिसाबमा इन्डियामा गइरहेको छ तेल, त्यसमा घट्यो भने हामी गाडीहरूलाई अझै सजिलो हुन्थ्यो। अब चाहिँ 20 रुपियाँ न्यूनीकरण गरेर हामी कुनै नौलो कार्य त गरेका छैनौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि कम्तीमा मिनिमम हामी चाहिँ 150 रुपियाँ 140 रुपियाँ दरभाउसम्मको रेट हुनुपर्ने म आग्रह गर्न चाहन्छु। त्यसमा हामी अलि सन्तुष्ट छैनौँ। यही महिनाभित्र उसले लगभग 40 रुपियाँ रेट बढाएर अनि 20 घटाएर यो खालि जनतालाई चित्तिया बनाउने काम भइरहेछ। घटाउनु छ भने कमसेकम 40 रुपियाँ दर घटाउनु पर्यो, 160 रुपियाँको मूल्य गर्नु पर्यो। अब तुलना गरौँ न इन्डियाको तेल र नेपालको तेलमा तुलना गर्दाखेरि हाम्रो इन्डियाको चाहिँ अहिले पनि सस्तो छ। महँगो भनौँ न कि अब सस्तै छ उता। अब कम्पेरिजनमा जोड्दा अब अलिकति अरू हिसाब चाहियो हाम्रो कि अलिकति तलमाथि भयो भने झन् राम्रो हुन्छ भनेर।
मतदाता नामावली दर्ताका लागि अब घरबाटै विवरण भर्न सकिने गरी तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अध्यावधि गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। अनलाइनबाट यस्तो सुविधा प्राप्त गर्न केही दिन भने प्रतीक्षा गर्नुपर्नेछ। आयोगले सो प्रयोजनका लागि आवश्यक सफ्टवेयर तयार गरिसकेको जनाएको छ। पूर्व सूचीकृत गर्ने कार्य अन्तिम चरणमा रहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी 10 दिनभित्र अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिने जानकारी दिनुभयो। हाल बायोमेट्रिक भोटर्स रजिस्ट्रेसन सिस्टम मार्फत नामावली दर्ता भइरहेको छ। उक्त प्रणालीलाई स्तर उन्नति गर्नका लागि लागिरहेको आयोगले जनाएको छ। उहाँले यो प्रणाली सञ्चालनमा आएपछि सम्बन्धित कार्यालयहरूमा नामावली दर्ता सम्बन्धी कार्य बोझ 70% कमी आउने बताउनुभयो। मोबाइलबाटै आफ्नो विवरण राख्न सकिने गरी सफ्टवेयर डिजाइन गरिएको छ। विवरण सहितका कागजात अपलोड गरेपछि व्यक्तिका मोबाइलमा नम्बर उपलब्ध गराइनेछ। सो नम्बरका आधारमा सम्बन्धित निर्वाचन कार्यालयले बायोमेट्रिक लिएर प्रमाणीकरण गरी नामावली दर्ता गरिदिनेछन्। तर प्रमाणीकरणका लागि एक पटक सम्बन्धित कार्यालयमा भने पुग्नुपर्ने हुन्छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले संरक्षणको आवश्यकता भएका बालबालिकाको अभिभावकत्व लिने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नगरपालिकाले नगरभित्रका गरिब, विपन्न र असहाय बालबालिकाको जिम्मेवारी लिने र पठन पाठन गराउने नीति लिएको नगर प्रमुख विमला अर्यालले बताउनुभयो। सुनवलमा रहेको लुम्बिनी माविमा त्यस्ता बालबालिकालाई आवाससहित अध्ययनको व्यवस्था मिलाउने नगरपालिकाको नीति तथा कार्यक्रममा उल्लेख छ। साथै नगरपालिकालाई 5 वर्षभित्र महिला हिंसा मुक्त नगर घोषणा गरिने पनि नीति तथा कार्यक्रम मार्फत लक्ष्य लिइएको छ। नगरपालिकाले पूर्वाधार विकास र सामाजिक विकासलाई समान प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तुत 96 करोड 39 लाख रुपैयाँ बराबरको बजेटमा पूर्वाधार विकासतर्फ 35 करोड 80 लाख र सामाजिक विकासतर्फ 34 करोड 61 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखको इतिहास बोकेको सुन्दरी तोप 51 वर्षपछि आफ्नै स्थानमा ल्याएर राखिएको छ। तत्कालीन समयमा दशैंका बेलामा तोप पड्काएर बढाइ गरेपछि मात्रै जिल्लाभर टीका लगाउने प्रचलन थियो। भोकमरीका बेला सुर्खेत सारिएको तोप दैलेखको गढीमा 51 वर्षपछि पुनः राखिएको हो। 2028 सालको भोकमरीका बेला दैलेखमा रहेको ज्वालादल गुल्म सुर्खेतमा सरेसँगै दैलेखबाट सुर्खेत पुर्याइएको सुन्दरी नामको तोप 51 वर्षपछि पुनः दैलेखको ऐतिहासिक कोतगढीमा पुनर्स्थापना गरिएको छ। तोपसँगै 81 थान गोला पनि कोतगढीमै राखिएको छ। नेपाली सेना संघको सहकार्यमा नारायण नगरपालिका दैलेख, जिल्ला प्रशासन र नागरिक समाजको पहलपछि नेपाली सेनाले उक्त तोप गत पुस 21 गते दैलेख ल्याई ब्यारेकमा राखेको थियो। दैलेख ब्यारेकमा राखिएको उक्त तोप विधिवत रूपमा बिहिबार कोतगढीमा पुरानै शैलीमा पुनः स्थापना गरिएको छ। तत्कालीन समयमा युद्धका लागि प्रयोग गरिएको
गरिएको उक्त तोप दैलेखको समग्र इतिहाससँग सम्बन्धित छ। नेपाली सेनाको मातहतमा रहेको गढीसँगै ऐतिहासिक तोप नेपाली सेनाको पश्चिम कमान्डले नारायण नगरपालिकालाई विधिवत रूपमा हस्तान्तरण गरेपछि दैलेखको पर्यटन विकासमा थप टेवा पुग्ने देखिएको छ। ऐतिहासिक सुन्दरी तोप 232 वर्ष पुरानो मानिन्छ। यसको आधिकारिक तथ्याङ्क भने अहिलेसम्म फेला परेको छैन। तोप हस्तान्तरण गर्दै नेपाली सेनाको पश्चिम कमान्डका कमान्डपति प्रेम शाहीले ऐतिहासिक सम्पदा संरक्षण र प्रवर्धनका लागि नेपाली सेना सधैँ तत्पर रहने र दैलेखको ऐतिहासिक महत्त्वको बारेमा अझै खोज अनुसन्धान जरुरी रहेको बताउनु भएको छ। ऐतिहासिक तथा पुरातत्वको हिसाबले ज्यादै महत्त्वपूर्ण रहेको कोटगढीको निर्माण शैली अत्यन्तै कलात्मक रहेकोले नेपालको किल्ला वास्तुकलामा यसको विशेष महत्त्व बोकेको छ। यस किल्लाको ऐतिहासिक तथ्यहरूको बारेमा थप खोज र अनुसन्धान गरी यसको ऐतिहासिकता नेपालको इतिहासमा यसको योगदान र महत्त्व पहिल्याउन जरुरी देखिन्छ। नारायण नगरपालिकाका नगर प्रमुख लोमन शर्माले जिल्लाकै ऐतिहासिक महत्त्वको तोप र गढीलाई थप प्रवर्धन र संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने बताउनु भएको छ। हाम्रा ऐतिहासिक वस्तुहरूको जगेर्नाबाट हामीले यस नारायण नगरपालिकाको उन्नति र प्रगतिका लागि हाम्रो पर्यटन प्रवर्धनको क्षेत्रलाई बढाउन भोलिको आय आर्जन गर्नका लागि यस्ता वस्तुहरू अत्यन्त महत्त्वपूर्ण ठहरिनेछन्। दैलेखको पुरानो ढाल तरबार नाच, मयूर नाच र बाजागाजा सहित झाँकी समेत प्रदर्शन गरी तोप गढीमा भित्राइएको हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। पाल्पाको रम्भा गाउँपालिकाले परम्परागत नौमती बाजा संरक्षण सुरु गरेको छ। पालिकाले वडा नम्बर 3 को गाँडाचौरका दलित समुदायका नागरिकका लागि नौमती बाजा सेट प्रदान गरेर अभियान सुरु गरेको हो। पालिकाले परम्परागत पेशा प्रवर्धन कार्यक्रम अन्तर्गत 8 जनाको समूहलाई बाजा सेट प्रदान गरेको जनाएको छ। पछिल्लो समय नौमती बाजाहरू हराउँदै गएकाले यसको संरक्षणका लागि बाजा प्रदान गरेको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। समुदायमा बाजा हस्तान्तरण गरेपछि मौलिक कला संस्कृति संरक्षण तथा बाजा बजाउने नागरिकको जीवनस्तरमा सुधारमा टेवा पुग्ने विश्वास पालिकाले लिएको छ। नौमती बाजा सेट अनुदानमा पाएसँगै आफूहरू बेरोजगार बस्नु नपर्ने तथा नयाँ पुस्तालाई समेत बाजा बजाउन सिकाउने बाजा टोलीका सदस्य धनबहादुर परियारले बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहबाट आउँदो सेप्टेम्बरबाट विज एयरले पनि अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। हंगेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको अल्ट्रा लो कस्ट यस वायु सेवाले भैरहबाट युएई को आबुधाबी उडान गर्ने तयारी गरेको हो। गएको जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय नियमित उडान भर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनीहरू लागि परेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 पीसीआर परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या
16 जना रहेको छ। यसै गरी यो सँगै देशभर कोरोना भाइरसको सक्रिय सङ्क्रमितको सङ्ख्या 188 जना पुगेको छ, जसमध्ये 181 जना होम आइसोलेसनमा र 7 जना अस्पतालमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देश स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मचिएको भागदौडमा 18 जना आप्रवासी मारिएका छन् भने सयौं जना घाइते भएका छन्। भागदौडका क्रममा केही प्रहरी पनि घाइते भएका छन्। मोरक्कोको नादोर र मेलिला बीचको सिमाना नाघेर 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीहरूले नियन्त्रण गर्न खोज्दा उक्त घटना भएको हो। सुरक्षाकर्मीहरूले उनीहरूलाई सिमानाको दुवैतर्फबाट रोकेका थिए। सिमानामा रहेको फलामको बार चढ्न खोज्दा उनीहरूको मृत्यु भएको मोरक्कोको गृह मन्त्रालयले जनाएको छ भने मानव अधिकार सङ्घले 27 जनाको ज्यान गएको बताएको छ। यद्यपि उक्त सङ्ख्या तत्काल पुष्टि हुन सकेको छैन। दुर्घटनामा ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक रहेका छन्। हाल विश्वभर उमेर पुगेका 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित रहेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। संयुक्त राष्ट्र सङ्घले यही हप्ता प्रकाशन गरेको प्रतिवेदनमा दीर्घकालीन द्वन्द्व, आपतकालीन परिस्थिति, खडेरी, गरिबी लगायतका कारण 22 करोड 20 लाख जना बालबालिका विद्यालय जान नपाएका उल्लेख गरेको छ। यसअघि सन् 2016 मा विद्यालय उमेर भएर पनि विद्यालय जान नपाएकाहरूको सङ्ख्या 7 करोड 50 लाख रहेको थियो। विद्यालय जान नपाएका बालबालिकाको 54% बालबालिकाहरू रहेका छन्। विद्यालय जान नपाउनेहरूमध्ये 17% विस्थापित भएका कारण विद्यालय जान नपाएका हुन्। संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी शिक्षा कोषको प्रतिवेदनमा सशस्त्र द्वन्द्व र जबरजस्ती विस्थापनपछि जलवायु परिवर्तनका कारण सृजित प्रकोप तथा दीर्घकालीन सङ्कटले बालबालिका विद्यालय जानबाट वञ्चित रहेको देखाएको छ। विद्यालय जान नपाउने बालबालिकाको झन्डै 2/3 सङ्ख्या द्वन्द्वग्रस्त देशका रहेको छ। अब आर्थिक समाचार। सल्यानका 10 स्थानीय तहमध्ये 8 स्थानीय तहले 3 अर्ब 92 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेका छन्। बनगाड कुपुण्डे नगरपालिकाले 69 करोड 91 लाख, शारदा नगरपालिकाले 64 करोड 17 लाख 60 हजार, छत्रेश्वरी गाउँपालिकाले 49 करोड 51 लाख, कालीमाटीले 45 करोड 22 लाख 52 हजार, दार्माले 51 करोड, सिद्धकुमाखले 32 करोड 39 लाख 76 हजार, कपुरकोटले 45 करोड 46 लाख 55 हजार र त्रिवेणी गाउँपालिकाले 46 करोड 83 लाख 48 हजार बराबरको बजेट घोषणा गरेका छन्। स्थानीय तहले कृषि, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युतीकरण, रोजगारमूलक क्षेत्रलाई प्राथमिकता दिएर बजेट घोषणा गरेका छन्। यस्तै कृषि उत्पादनमा अनुदान, खरको छाना विस्थापन, पशुपालन, कृषकलाई फर्म तथा सहकारीमा आबद्ध गराउने, वन तथा वातावरण संरक्षण गर्ने, विपद नियन्त्रण गर्ने जस्ता कार्यक्रमलाई प्राथमिकता दिइएको छ। आन्तरिक विवादका कारण तयारी नपुगेको भन्दै बागचौर नगरपालिका र कुमाख गाउँपालिकाले भने बजेट ल्याउन सकेका छैनन्। अब खेलकुद समाचार। स्थानीय तहले खेल क्षेत्रको विकासको लागि पूर्वाधार निर्माणको साथै प्रतियोगिता आयोजनामा ध्यान दिन थालेका छन्। दाङको लमहीमा 97 लाखको लगानीमा सुविधा सम्पन्न ब्याडमिन्टन कबड हल निर्माण गरिएको छ। कबड हल सञ्चालनमा आएपछि खेलाडीहरू उत्साहित भएका छन्। पछिल्लो समय युवा पुस्ताहरू ब्याडमिन्टन खेलप्रति आकर्षित भएको पाइएपछि सरकारी स्तरबाट लगानी गरेर सुविधा सम्पन्न ब्याडमिन्टन कबड हल निर्माण गरिएको हो। कबड हल स्थापना पश्चात खेल क्षेत्रको विकासमा योगदान पुगेको र खेलाडीहरू उत्साहित भएको देउखुरी ब्याडमिन्टन क्लबका सचिव कमलजङ सिंह ठकुरीले बताउनुभयो।
र हामी त अब अलिकति बुढो हुन थालिसक्यौँ होइन, अब 40 ओभर भइसक्यो, तर पनि हामी स्वास्थ्यको लागि खेल्दैछौँ भने हामीहरूबाट पुस्तान्तरण गरेर भोलिको दिनमा यो कबड्डीबाट राष्ट्रको लागि पनि खेल भनेर हामीले यहाँको राष्ट्रिय खेलाडी उत्पादन गर्ने र विभिन्न किसिमका अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि सहभागी गराउने हाम्रो एउटा एकदम ठुलो लक्ष्य रहेको छ। कबड्डी हलको अभावमा सार्वजनिक खुल्ला स्थान तथा भाडाको घरमा ब्याडमिन्टन खेलिँदै आएको थियो। अब भने पानी पर्दा हावा चल्दा समेत खेल प्रतियोगिता सञ्चालन गर्न सकिने भएको छ। खेल क्षेत्रको विकासको लागि स्थानीय सरकारले लगानी लगाउने र सो अनुसारको प्रतिफल समेत प्राप्त हुने नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीले बताउनुभयो। यस कबड्डीहरुले लमही नगरपालिकालाई खेलकुद मार्फत परिचित गराउनेछ र लमही नगरपालिकामय बनाउनेछ र सबै देशमा राष्ट्रमा परिचित गराउनेछ भन्ने मलाई चाहिँ नि लागेको छ। नवनिर्मित कबड्डी हलमा दोस्रो मेयर कप ब्याडमिन्टन प्रतियोगिता समेत आयोजना गरिएको छ। खेल क्षेत्रमा गरिएको लगानी खेर नजाने र समाज निर्माणको लागि अनुशासित जनशक्ति खेल क्षेत्रबाट उत्पादन हुने नगरपालिकाका प्रमुख जोगरा चौधरीले विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य समाज बन्यो भने हामी देशलाई पनि राम्रो विकास गर्न सक्छौँ भन्ने मलाई विश्वास छ र यस्तै गरी युवा पिँढी जो यहाँ ब्याडमिन्टन खेल्नेवालाहरू हुनुहुन्छ यो देशको भविष्य हुनुहुन्छ उहाँहरू। खेल क्षेत्रमा पूर्वाधार विकाससँगै खेलाडी उत्पादनमा समेत सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब मौसम। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदली रह्यो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशभरका पहाडी भूभाग क्षेत्रहरूमा धेरै स्थानहरूमा र बाँकी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले पेट्रोलमा प्रति लिटर 20 र डिजेलमा 29 रुपैयाँ घटायो। पेट्रोलको मूल्य लिटरमा 179 रुपैयाँ कायम। घटेको मूल्य आजै राति 12 बजेदेखि लागू हुने। मतदाता नामावली दर्ताका लागि कार्यालयमै पुग्नुपर्ने प्रक्रियाको अन्त्य गर्ने तयारी। घरबाटै विवरण भर्न सकिने व्यवस्था हुँदै। दैलेख स्थित ऐतिहासिक सुन्दरी तोप 51 वर्षपछि आफ्नै स्थानमा स्थापित। ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्य। विश्वभर 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित। झण्डै 2/3 बालबालिका द्वन्द्वग्रस्त देशका रहेको राष्ट्रसङ्घको भनाई। र पछिल्लो समय स्थानीय तहहरूले खेल क्षेत्रको विकासमा जोड दिँदै दाङको लमहीमा सुविधा सम्पन्न ब्याडमिन्टन कबड्डी हलको निर्माण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।